नमस्कार, नेपाल टाइम्स को मर्निंग न्यूज बुलेटिन में यहाँहरुलाई स्वागत छ। म संचिता श्रेष्ठ सुरु गरौ आज बिहान सम्मका प्रमुख खबरहरु। आज चैत्र शुक्ल त्रयोदशी, जैन धर्म का 24 औं तीर्थकर भगवान महावीर को जन्मदिवस। आज भन्दा 2621 वर्ष अगाड़ी वैशाली गणतंत्र को क्षेत्रीय कुंड ग्राम में वधमान को जन्म भएको सम्झनामा आज को दिन भगवान महावीर को शोभा यात्रा निकाल्ने चलन। काम गर्ने व्यक्तिलाई मतदाताले चुनेर पठाउनु पर्ने रासपाका सभापति तथा गृहमन्त्री रवि लामिछानेको भनाई। घण्टीलाई भ्रष्टाचारीको मुटु कामने गरी बजाउन आवश्यक भएको तर्क। नयाँ सत्ता समीकरणलाई दिगो परिणाममुखी र सफल बनाउन एमालेले सम्पूर्ण सामर्थ्य केन्द्रित गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। जनताको मनमा यस सहकार्यको दिगोपनामाथि आशंका रहेको उल्लेख गर्दै त्यसको खण्डन पनि कुनै मन्तव्य वा वक्तव्यबाट नभई व्यवहारबाटै दिने दावी। एमाले र माओवादी केन्द्र सचिए, दुई वर्षभित्र सबै वामपन्थी दलहरूबीच एकता भई बलियो शक्ति बन्ने एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको भनाई। ओलीले विगतमा गरेका गल्ती कमजोरीहरू स्वीकार गरेकाले अहिलेको गठबन्धन बनेको तर्क। निर्वाचन अघिको गठबन्धन गलत हुने काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। काङ्ग्रेस अहिले एक्लै निर्वाचनमा भाग लिइरहेको दावी। पहिचानको मुद्दामा काङ्ग्रेसले पूर्ण रूपमा सहयोग गर्ने उम्मेद्वार डम्बर खड्काको प्रतिबद्धता। आफूसँग विगतमा भएको सहमति कार्यान्वयन गर्न चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले दिए 3 हप्ताको अल्टिमेटम। उच्च शिक्षा र प्रतिष्ठान सम्बन्धी ऐन तुरन्त पारित गर्नुपर्ने, नभए आफू सत्याग्रह लगायतका दबावमूलक कार्यक्रम गर्न बाध्य हुने चेतावनी। बजेट कम पठाएको भन्दै बारम्बार गुनासो गर्दै आएको कर्णाली प्रदेश सरकारद्वारा चालू आर्थिक वर्षको 9 महिनामा 25% मात्रै खर्च, अब 3 महिनामा झण्डै 75% खर्च गर्नुपर्ने, राजनीतिक अस्थिरताले पनि बजेट कार्यान्वयन हुन नसकेको अनुमान। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको सुनकोशी मरी डाइभर्जन परियोजनाको सुरुङ खन्ने काम अब 110 मिटर मात्रै बाँकी। कुनै भौगोलिक जटिलता उत्पन्न नभएको खण्डमा यही वैशाख 26 गते सुरुङ छिछोल्ने अन्तिम तयारी। नेपालमै पहिलो पटक निजी क्षेत्रको जलविद्युत आयोजनाले थाल्यो हाइड्रोजन उत्पादनका लागि अध्ययन प्रक्रिया। नुवाकोटमा रहेको बुद्ध भूमि नेपाल हाइड्रो पावर कम्पनी र काठमाडौँ विश्वविद्यालय केयुसँग ग्रीन हाइड्रोजन उत्पादनका लागि अध्ययन गर्न सम्झौतामा हस्ताक्षर। एसएससी मेन्स प्रिमियर कप T20 क्रिकेटमा हिजो तेस्रो स्थानका लागि हङकङ विरुद्ध भएको खेलमा नेपाल पराजित। उपाधिका लागि आज UAE र ओमान खेल्ने, यो प्रतियोगिताको उपाधि विजेता टोलीले एसिया कप खेल्ने। इन्दु वर्मा, रुबिना छेत्री, सीता राणा मगर, पूजा महतो, कविता कुवर र अस्मिना कर्मचार्य गरी नेपालका 6 महिला क्रिकेटरले मलेसियाको सुपर वुमन्स कप खेल्ने क्यानको जानकारी। मलेसिया क्रिकेट संघले आयोजना गर्ने प्रतियोगिता अप्रिल 24 देखि मे 5 सम्म चल्ने। अमेरिकाले लगायो पाकिस्तानको ब्यालिस्टिक क्षेपास्त्र कार्यक्रमका लागि आपूर्ति गर्ने चीनका 3 र बेलारुसको 1 गरी 4 कम्पनीमाथि प्रतिबन्ध। कम्पनीले पाकिस्तानको ब्यालिस्टिक क्षेपास्त्र कार्यक्रमका लागि आवश्यक सामग्री आपूर्ति गरेको आरोप। र हाँस कुखुरा जस्ता पक्षीहरूमा पुष्टि हुँदै आएको बर्ड फ्लू जनावरको दुधमा समेत भेटिएको पुष्टि। H5N1 बर्ड फ्लू भाइरस संक्रमित जनावरको कच्चा दुधमा अत्याधिक मात्रामा देखिएको विश्व स्वास्थ्य संगठनको ठहर। आज बिहानसम्मका प्रमुख खबरहरू अहिलेलाई यति नै। दिनभरका देश विदेशका ताजा र विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।